नेपालीले नेपाललाई माया गर्नुपर्छ। नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ के छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। धुरा काला पानी र लिपुलेकको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो। त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खाद्य नेपालको गाना गाटिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा त्यो जब मूल्य हुन्छ। पछाडि जे भयो अब चाहिँ मलाई लाग्छ समय आइसकेको छ। सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्छु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। हामीले के एक्सपिरियन्स गरौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेनछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति छ? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ। यो सम्पूर्ण नेपालको जति पनि अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा जाँदै भव्य कार्यक्रम हुँदैछ, बुटौलमा हुँदैछ, नवलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ, वीरगञ्जमा हुँदैछ। वीरगञ्जमा पूर्व सेनापति रूपबहादुर कटवालजी नै त्यहाँ जाँदै हुनुहुन्छ। यसरी मुलुकका विभिन्न ठाउँमा 11 बजे नै 10:30-11 बजे कार्यक्रमहरू भइराखेका छन्। त्यसको जानकारी हामी पछि पनि गराउनेछौँ। मनिषाजीलाई नै के कारणले गर्दा एकता दिवस मनाउन छाडियो भन्ने हजुरलाई लाग्छ? त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। देशको आवश्यकता के जस्तो लाग्छ? एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। मेरो अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन धुरा काला पानी र लिपुलेकको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो। त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खाद्य नेपालको गाना गाटिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। भारतीय मिडियालाई के भन्नु? हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। हाम्रो राष्ट्र निर्माता पृथ्वी जयन्ती हामीले किन मनाउनु? हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु। त्यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित हुनुपर्छ। सबै उपस्थित छौँ। हाम्रो राष्ट्र नेपाली निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि
र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले गरेको, उहाँले यो जग मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारीता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउने, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले एउटा कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भलचर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झण्डा अंकित चाहिँ झण्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा त्यो अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौं भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ।
यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झण्डा अङ्कित हाम्रो झण्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपील गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद। जन्मदिन पुष 27 गते मनाउनका लागि भनेर भेला हुनुभएका तपाईँहरू तमाम बुद्धिजीवीहरू, अभियन्ताहरू, विद्वानहरू, तपाईँहरूलाई म हार्दिक दिलैदेखि अभिवादन गर्दछु। जय नेपाल। मित्रहरू, वास्तवमा समय थोरै छ। म धेरै कुरा गर्न चाहन्न, धेरै कुरा गर्नु पनि जरुरी छैन। सबैले बुझ्नुभयो देश धेरै उकाली ओह्राली पार गरेर आजको स्थितिमा आएको छ। आज साह्रै बुरा अवस्थाबाट देश गुज्रेको छ भनेको यहाँ पत्रकार बन्धुहरू स्वयं विज्ञ हुनुहुन्छ, मैले बताइदिनु। कतिसम्म अव्यवस्था, कतिसम्म दुरावस्था भोग्नु परेको कुरो सबैलाई साथ थाहा छ। 62-63 को जुन संविधान बन्यो, अगाडि धेरै संविधानहरू बन्दै आयो। अग्रगामी छलाङ हाल्ने भनेर चाहिँ किसिमको संविधान बन्यो। त्यो संविधानले मुलुकलाई अहिले कहाँ पुर्यायो? त्यो संविधान वास्तवमा नेपालीहरूले बनाएको होइन। त्यो विदेशीहरूको दलाली गर्ने विदेशी दलाली नेता बनाउँदाहरूले यिनीहरूले बनाएको संविधान हो। यस कारणले गर्दाखेरि नेपालको हितमा यो संविधान छँदै छैन। नेपालको संस्कृति, नेपालको जुन सनातन संस्कृति हो, सनातन संस्कृति अनुसारको संविधान यो छैन। म सनातन संस्कृतिमा नेपालको सभापति पनि छु, नेपाली काङ्ग्रेस बिपीको पनि म सभापति छु। र अघि विपिनजीले भन्नुभयो कि बिपी कोइरालाको कुरा गर्नुभयो। बिपी कोइराला एउटा नेसनलिस्ट मान्छे हुनुहुन्थ्यो, डेमोक्रेट मान्छे हुनुहुन्थ्यो र समाजवादी मान्छे हुनुहुन्थ्यो। र उहाँको सम्झना अहिले गरिन्छ भने उहाँले कहिले पनि राज संस्थालाई कति महत्त्व छ राज संस्थाको भन्ने कुरो जहिले पनि बुझ्नु पर्यो। उहाँले अन्तिम अवस्थामा लेख्नु भएको जुन पुस्तक राजा, राष्ट्रियता र राजनीति भन्ने पुस्तक पनि छ र धेरैमा उहाँले लेख्नु भएको छ कि वास्तवमा नेपाल जुन किसिमको संवेदनशील अवस्थामा नेपाल छ, एकातिर विशाल चाइना छ, एकातिर विशाल इन्डिया छ, उता पश्चिमाहरूको आँखा पनि त्यत्तिकै मारिराखेका छ। यो अवस्थामा सानो एउटा मुलुकलाई कसरी सुरक्षित गर्ने भन्दा यसलाई विभाजित हुन नदिएर बलियो एकताबद्ध सूत्रमा आबद्ध गर्नुपर्ने, जस्तो पृथ्वीनारायण शाहले जुन किसिमको चिन्तन गर्नु भएको थियो, त्यो किसिमको चिन्तनलाई ल्याएर चरितार्थ गर्ने काम बिपी कोइरालाले गर्नुभएको थियो र भन्नुभएको थियो कि त्यस कारणले गर्दाखेरि राज संस्था चाहिन्छ है। राज संस्थालाई फ्याक्ने उद्यम कहिले नगर्नु। राज संस्था फ्याँकियो भने प्रजातन्त्रवादी संस्थाहरूको पनि यहाँ खैरत छैन र देश पनि रहने छैन भनेर उहाँले प्रष्ट गर्नुभएको छ। राज संस्था जुन दिन हामीले फ्याँक्छौँ त्यो दिनदेखि देशको चाहिँ समाप्तिको क्रम सुरु हुन्छ भनेर उहाँले स्पष्ट लेख्नुभएको छ। त्यो उहाँ जस्तो चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा समेत ख्यातिप्राप्त व्यक्तित्वले त्यस्तो किसिमको चिन्तन किन गर्नुभयो त? जबकि उहाँलाई राजाले, राजा हुने मान्छेले उहाँलाई जति दुःख कहिले कसैले, राजाले जति दुःख उहाँलाई कहिले कसैले दिएको थिएन, कसैलाई पनि दिएको थिएन र उहाँलाई आँखामा राजाले नै हुने। राजाले गर्दाखेरि पनि के उहाँले चाहिँ राजा चाहिँ त्यो राज राजा हुने मान्छे, कोही मान्छे राम्रा पनि हुन्छ, गुड किङ्स एन्ड ब्याड किङ्स हुन्छ, त्यो त हुनसक्छ संसारमा, हिस्ट्रीमा धेरै हुन्छ, त्यो कुरो धेरै व्याख्या नगरौँ, त्यो हुन्छ। तर त्यो राज संस्था भन्ने जुन हो त्यो चाहिँ एउटा साझा एकताको प्रतीक हो है।
त्यो एउटा चाहिँ अभिभावक हो। त्यो अभिभावकत्व चाहिन्छ जस्तो डाम्लोमा घाँटो पारेन भने छरिन्छ। जस्तो झार डाम्लो जुन बनेका परालहरू हुन्छन्, घाँसहरू हुन्छन्, त्यो सबै छरिन्छ र टुक्रा टुक्रा हुन्छ। र त्यो कुरो चाहिँ विदेशीहरूले गर्न चाहन्छन्, टुक्रा टुक्रा पारेर हाम्रो देशमा खेल गर्न चाहन्छन्। त्यो कुरोलाई अहिले इन्भाइट गरेर अग्रगामी छलाङ मार्नेवालाहरूले यी अराष्ट्रिय र देश विरोधी देशघातक तत्त्वहरूले, भ्रष्ट तत्त्वहरूले, भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरूले यस किसिमको संविधान बनाछन् अग्रगामिताको नाममा। यसलाई फ्याँक्नुपर्छ र यसलाई चाहिँ देशभक्तहरूको, साँच्चै नेपालीहरूको संविधान चाहिँ हामीले कायम गर्नुपर्छ। यो प्रेरणा पृथ्वीनारायण शाहले दिनुभएको छ। प्रजा मोटा भया दरबार बलियो रहनेछ भन्ने उहाँ भएन त। त्यति बेला प्रजा बलियो हो भने, पिपुलहरू चाहिँ स्ट्रङ हो भनेदेखि, त्यसो भयो भने मात्रै नेसन पनि स्ट्रङ हुन्छ, राज्य पनि स्ट्रङ हुन्छ भन्ने उहाँको भनाइ हो। भने राजा र प्रजा यसरी मिल्ने कुरा गरेर गर्ने पृथ्वीनारायण शाह धेरै कुरा गर्नुभएको छ। उहाँले अर्थनीति, उद्योग नीति, परराष्ट्र नीतिका बारेमा उहाँले त्यति बेला पनि धेरै राम्रा उपदेशहरू दिनुभएको छ। त्यस्तो किसिमको चाहिँ एउटा चिन्तक, एउटा जो चिन्तक र नेतृत्व त्यति बेलामा हुनुहुन्थ्यो, चिन्तक र एउटा सम्राट जुन हुनुहुन्थ्यो उहाँ पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। त्यो राष्ट्र निर्माणका राष्ट्रभन्दा ठुलो कुनै पनि हुँदैन। राष्ट्र निर्माण गर्ने, आज नेपालीले गर्व गर्ने एउटा व्यक्तित्व भनेको, सबैभन्दा चाहिँ आदरणीय प्रातस्मरणीय व्यक्तित्व भनेको पृथ्वीनारायण शाह हो। त्यस कारण पृथ्वीनारायण शाहको त्यो 27 गते हामी पुस 27 गते 10:30 बजे हामी शान्ति घाटीमा भेला हुन्छौँ। सबैजना कृपया त्यो दिन आइपुग्नु हार्दिक प्रार्थना गर्छु, निवेदन गर्दछु। र त्यो दिन नै हामी नेपाली भएर साँच्चै हामी हृदयमा आफूलाई नेपाली भन्छौँ भने त्यो दिन हामीले उत्साह साथ मनाउनै पर्छ। त्यो दिन हामी उपस्थित हुनै पर्छ। र अब त्यो दिनले चाहिँ नेपालको स्थितिलाई सँग्ल्याउने एउटा सम्पूर्ण अध्यक्षज्यूहरू, आमन्त्रित वर्गहरू, सबभन्दा खुसीको कुरो त के हो भने यो सभामा भाग लिने मौका पाएँ र मैले यो सभा डिभिडी सञ्चालन हुन्छ भनेर नोट गरिराखेका थिएँ। र यो अलिकति पुरस्कार लागेको हुनाले यो हार्दिक सले गडबड भएर डिभिडी मात्र पाएँ। त्यसैले मैले तपाईँहरूको 1 घण्टाको विद्वानहरूको कुराहरू सुन्नलाई मैले मौका मिलेन, सिक्ने मौका मिलेन। म धेरै ठुलो कुराहरू गर्न अहिले बसिरहेका थिएँ, 2-4 कुरा मात्रै गर्छु। र अर्को म विशेष किसिमको धन्यवाद हाम्रो विक्रम झा र दिनेश कडेललाई दिन चाहन्छु। उहाँहरूले मलाई 2-4 पटक फोन गर्नुभयो भक्तपुरबाट, उत्तम कर्माचार्य तपाईँ एकछिन आउनुपर्छ है भनेर मलाई भन्नुभएको थियो। मैले चाहिँ भर्खरै म आउने बेलामा हाम्रो सरले भनेको 2वटा शब्द म डराएँ कि। त्यसैले मैले उत्तम कर्माचार्य मात्र भनिदियो भए अहिले प्रातः नभनौँ भने मैले भनिनँ होइन उहाँ आउने बित्तिकै मैले भाषणमा सुने प्रातहरू त बदमासै रहेछ। त्यसैले मलाई अब उत्तम कर्माचार्य मात्रै भन्नुहोस्। धेरै प्रातहरू होला, संसारमा नाम कमाएका धेरै प्रातहरू छ, तर 1-2 प्रातले त्यो लेख लेख्यो भनेमा हजुरले प्रातलाई यसरी चाहिँ हुर्क्याउनु भएन है सर, हाम्रो बिन्ती। किनभने धेरै प्रातहरूले संसारको युनिभर्सिटी चलाइरहेको 1-2 प्रात, 1-2 त कुरै नगर्नुहोस् न। हामीले हाम्रा मन्त्रीहरूलाई पानीमा नोट ढोका, पानी राख्ने ट्याङ्कीमा नोट ढोकाउनुहोस् भनेर सिकाएको छौँ हामीले। मात्रै 1 मिनट 3 मिनट अब 2 मिनट अब म त सिक्दैछु। सबभन्दा पहिलो कुरो त के भने विभिन्न वादबाट आएका व्यक्तिहरूको मैले थाहा पाएँ यहाँ बसेर यो चाहिँ नि राष्ट्रवादीहरू रहेछन् सबै। उहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। किनभने विभिन्न वादमा तपाईँहरू कोही खुसी भएर, कोही दुःख भएर यहाँ अहिले राष्ट्रवादमा तपाईँहरू आउनु भएको छ। त्यसैले सम्पूर्ण राष्ट्रवादी साथीहरू मैले धेरैजनालाई चिनिया छैन। यहाँ हाम्रो कैदी सर, अरू सरहरू 5-7 जना बाहेक
मैले राष्ट्रवादीको लिस्टमा देखा छैन र यहाँ पस्ने बित्तिकै मलाई अर्को एउटा साह्रै खुसीको कुरो के हो भने अडियन्स भन्दा पनि पत्रकारहरूको म्यागको नाम धेरै राम्रो गर्नुभयो। मलाई त डर लागेको छ यो कुन चाहिँ फिल्म सुटिङ हुन लाग्यो अब त्यसैले धेरै खुसी लाग्यो। अब म पनि विभिन्न बातमा कुनै पनि बातमा नलागिकन तपाईहरुलाई साथ दिन मात्र आए साथ दिन मात्र आएको। अब यहाँ धेरै मैले 5-10 मिनट बस्दाखेरि पृथ्वीनारायण शाहको बारे कुरा चल्यो। यो कार्यक्रम पनि उहाँकै भयो। त्यसैले पृथ्वीनारायण शाहको बारेमा 3वटा मात्र म कुरा भन्छु। मैनाली सर पनि यही हुनुहुन्छ। पृथ्वीनारायण शाहको बारे कुरा गर्नुभयो। पृथ्वीनारायण शाह भनेको उपत्यकाको 3वटा उपत्यकाको हाम्रो नेवार राजाहरूको मित्र पृथ्वीनारायण शाह। मैले बुझेको पृथ्वीनारायण शाह नभएको भए नेपाल उपत्यकाको एकीकृत हुने नै थियो। पृथ्वीनारायण शाह नभएको भए जन्म नभएर एकीकृत नभएको भए नेपालमा राजतन्त्र हुने नै थियो। अर्को 4-5 छ अर्को बेलामा बनाउँछ तर अहिले नभनी नहुने कुरा त्यो हामी 50 वर्षसम्म लागेका नेताहरू सबै बातकाहरूले पृथ्वीनारायण शाहले बिल्कुलै जुन कुरा 3-4 मैले भने सम्पूर्ण मन्त्रीहरू सम्पूर्ण नक्कली राष्ट्रवाद भन्नु अहिले हामी यहाँ जति जम्मा भएका छौँ हामी मात्रै हो सक्कली। म 1 मिनट तपाईहरुले चाहनुहुन्छ भने म 1 मिनट टाइम पाउन सक्छु। 1 मिनट टाइम पाउन सक्छु इफ यु पिपल आर रेडी। अब पृथ्वीनारायण शाहको बारेमा धेरै कुराहरू छ, धेरै किताबहरू छन्, आदि छन्। तर 50 वर्षसम्मको राजनीतिमा पृथ्वीनारायण शाह जस्तो महत्त्वपूर्ण व्यक्तिको कहिले पनि नोटमा उहाँको फोटो आउन सकेन। 50 वर्ष भयो राजनीति 2007 सालदेखि अहिलेसम्म यस्तो महत्त्वपूर्ण व्यक्तिको नाममा जहिले खैले कसकसका सिग्नेचर र कसकसका फोटो राखेर नोट चाहिँ निकाल्ने। पृथ्वीनारायण शाहको फोटो राखेर नोट निकाल्न नहुने हाम्रो माया बढ्दै भएन। त्यसैले उपस्थित महानुभाव सबैलाई म के भन्छु भने अब आउने 2078 सालको नोटमा पृथ्वीनारायण शाहको फोटो हुनै पर्छ। अब आधी मिनट मात्रै भयो। हाम्रो पुरानो साथी कोइराला सर पनि आउनुभयो, खुसी लाग्यो, धेरै चिनिहाल्यो। अब हामी नयाँ राष्ट्रवादीहरू र पुराना राष्ट्रवादीहरूले हामीले गर्नुपर्ने कुरा आधा सेकेन्ड मात्र, आधा मिनट मात्र कुरा छोटकरीमा जुन कुरा मैले भन्छु तपाईहरुले एक्सप्लेन गर्नु। हामी राष्ट्रवादीहरूको 50 वर्षसम्म भएका राष्ट्रवादीहरूमा मैले अब हामीले यो खोजेको छु। राष्ट्रवादी हामीले सिक्नुपर्ने कुरामा सबभन्दा पहिले कुरा सिक्नुपर्ने हामी राष्ट्रवादी नेताहरू धेरै भयो, नेताहरू मात्रै धेरै भयो। त्यसैले मैले अङ्ग्रेजीमा लेखेका थिएँ, एउटा आर्टिकलमा लेखेका थिएँ मैले, माई स्कुलिङ फर द प्रमोसन अफ नेसनलिज्म इन नेपाल। त्यसमा छोटकरीमा मैले 7वटा समरी गरिदिएका थिएँ। द नेसनलिस्ट अफ नेपाल नाउ शुड फलो फ्रेन्डशिप, मोर फ्रेन्डशिप, नट लिडर्स। धेरै लिडर भयो, फ्रेन्डशिप चाहिँ हाम्रो भएन। उसले उसलाई हेप्ने, उसले उसलाई हेप्ने, आदि कुरा बुझिहाल्नुभयो। मैले भने धेरै कुरा हाम्रो सरले अर्को हामी राष्ट्रवादीहरूसँग पुरानो र नयाँ, म जस्तो नयाँ र तपाईहरु जस्तो पुरानो राष्ट्रवादीहरूको बिचमा हुनुपर्ने के हो भने कोअपरेसन।
कोइराला साथ नट डोमिनेसन हाम्रोमा बढी डोमिनेसन नम्बर 3 एप्रिसिएसन नट कन्डेमनेसन कसैलाई पनि एप्रिसिएसनै पाएन त्यसैले मैले तेस्रो पोइन्ट लेखेको थिएँ त्यो आर्टिकलमा एप्रिसिएसन नट कन्डेमनेसन अब हाम्रो सबैको बिचमा एप्रिसिएसन हुनु पर्यो कन्डेमनेसनका कुरा मात्रै हामी बढी गर्ने भयौँ अर्को चाहिँ नि अब यहाँ हाम्रो राष्ट्रवादीहरू खै यो माधववादी भन्यो के वादी भन्यो राइट 15 सेकेन्ड तिनवटा मात्रै पोइन्ट बाँकी छ मैले अहिलेसम्म बुझेको राष्ट्रवादी र राजावादी भनेर बसेका पार्लियामेन्टमा जितेर बसेकाहरू हल्लो गाई के हो सबै कुरा मलाई थाहा छैन उहाँहरू कोही पनि राष्ट्रवादी हो उहाँहरूले राष्ट्रवादी भनेको पढेकै पनि छैन सिकेकै पनि छैन एक त उहाँहरूलाई भक्तपुरतिर पठाइदिनु भयो भने म 1 घण्टा राष्ट्रवादी यो त पोइन्ट मात्र बाँकी हामी राष्ट्रवादीहरूले सिक्नुपर्ने जेन्टलनेस नट प्राउडनेस अब हामीले सिक्नुपर्ने अर्को कुरा हामीले सिक्नुपर्ने सिम्प्लिसिटी नट कम्प्लेक्सिटी द लास्ट वान फर लास्ट सेकेन्ड तपाईँ हाम्रो बिचमा 7 follow the truth not majority this is the last one follow the truth not majority त्यसैले पोलिटिकल साइडमा देखिया छ एमसी मेजोरिटी इज द गभर्नमेन्ट अफ द फुल र जुन कुरा अहिले हामीले अनुभव गर्दैछौँ अर्को भेटघाटमा हामी फेरि कुराकानी गरौँला भक्तपुर आउनु होला स्वागत छ हार्दिक नमस्कार